Ooh. So यो चाहिँ हो बाबाको ब्रान्ड न्यू 5G मोबाइल फोन अग्नि, जसको स्पेसिफिकेसन यस प्रकारले रहेको छ है। प्रोसेसर मिडियाटेक डाइमेन्सिटी 810, 64 मेगापिक्सलको AI क्वाड रियर क्यामेरा, फुल HD+ 90Hz डिस्प्ले रेट, गोरिल्ला ग्लास 3 को प्रोटेक्सनसँग आउँछ है। त्यहाँदेखि यो 8GB 128GB को भेरिएन्ट हो, जसको स्टोरेज टाइप रहेछ UFS स्टोर, UFS मा दिएको छ है। कति हो यो चाहिँ याद भएन। 5000 mAh को ब्याट्री विथ 30 वाट को फास्ट चार्जिङ, साइड माउन्टेड फिंगरप्रिन्ट स्क्यानर, अल्ट्रा वाइड नाइट भिजन सबै भएको यहाँनिर अग्नि दिएको छ है। ओपन गरौँ यसलाई। यसको फर्स्ट लुक कस्तो छ खै हेरौँ न। अग्नि लाभाको ब्रान्डिङ 5G लेखेको छ है यहाँनिर। टाइप सी फास्ट चार्जिङ, 3.9mm ज्याक पनि दिएको छ है। स्पिकर सिंगल स्पिकर रहेको छ यहाँनिर। त्यहाँदेखि माथि चाहिँ नोइज क्यान्सलेसन दिएको छ है। दामी डिजाइन आएको छ। आगोको वालपेपर दिएको रहेछ यहाँ त। डेन्जर आगोको वालपेपर। 90 Hz को रिफ्रेस रेट, के त 90 Hz को रिफ्रेस रेट मजाले हुँदैछ यहाँनिर है। ओपनिङ क्लोजिङ, एप्लिकेसनको ओपनिङ क्लोजिङ पनि स्पिड छ। 90 Hz को रिफ्रेस रेट स्पिड छ। मजाको क्यामेरा ओपनिङ क्लोजिङ है, ठिक छ। त्यहाँदेखि क्यामेरामा के दिएको छ, सेटिङ्समा गयो भने यहाँनिर भिडियोको अप्सन देख्नुमा गएर है, सेटिङ्समा गयो भने भिडियो क्वालिटी यहाँनिर 2K सम्म दिएको रहेछ यसमा त। आम्मामा 2K सम्म भिडियो रेजोल्युसन तपाईँले खिच्न सक्नुहुन्छ विथ 30 FPS सम्म है। फुल HD+, पोर्ट्रेट, ब्युटी, अल्ट्रा वाइड कति छ है। अल्ट्रा वाइड क्यामेरा कतिको वाइड छ हेरौँ। सो दिस इज अल्ट्रा HD प्लस अल्ट्रा HD। प्रो मोड, माइक्रो, प्यानोमा, टाइम ल्याप्स सबै दिएको छ यसमा। स्लो मोसनहरू बबल फोन छ। यसमा टक्कैको युट्युबमा गएर चाहिँ के गर्नुपर्छ अङ्कल भन्दाखेरि चाहिँ यो वाइफाई चाहिँ कनेक्ट छ। हेर टक्कै यसरी सब्सक्राइब करने हो, ठीक है अंकल। सब्सक्राइब करने का भाई, लाइक करने का, सब्सक्राइब करने का।